आज घुम बालबालिका प्राथमिक पाठशालाका प्रधान अध्यापक साङ्गे डुक्पाले एक भिडियो सार्वजनिक गर्दै घुम बालबालिका पाठशालामा जाने मुख्य सडक राष्ट्रिय राजमार्ग 55 को वाहन हिँड्ने बाटोमा यहाँका प्रशासनले झट्ट स्पिड ब्रेकर या जेब्रा क्रसिङ बनाइदिने अनुरोध गरेका छन्। कारण घुममा अवस्थित उक्त राष्ट्रिय राजमार्ग 55 एकदमै व्यस्त सडक हो। सिलिगुडी, दार्जिलिङ लगायत मिरिक, कालेबुङ, सिक्किमतिर कुद्ने वाहनहरू प्राय नै उक्त सडकमा बिहानदेखि साँझसम्म कुद्ने भएकोले घुम बाल बालिका प्राथमिक पाठशालामा अध्ययनरत छात्र छात्राहरू उक्त व्यस्त सडकलाई नै पार गरेर जाने हुनाले यसमा छात्र छात्राहरूमा जोखिम हुने प्रधान अध्यापक साङ्गे डुक्पाले जनाएका छन्। त्यसर्थ सम्बन्धित विभागले यस गम्भीर विषयलाई चाँडोभन्दा चाँडो विचार गरी उक्त पाठशाला जाने मूल सडकमा जेब्रा क्रसिङ या त स्पिड ब्रेकर निर्माण गरिदिने अनुरोध गरेका छन्। नम्बर छैन मेरो, के भन नम्बर छैन मेरो, म पनि बिचमा गर्छु नि तँलाई, कहीँ भुलिहाल्छु। ल यता चाहिँ भिडियो खिच्दैछु म, यहाँ जेब्रा क्रसिङ चाहिन्छ भने अब न्युज पनि दिइहाल्छ तिमी। तपाईँको सुन्नुहोस् त सर, अठार इलेक्सन छ नि, माथिपट्टि आरएस दबाईका अब प्राविधिकलाई पनि गर्छ दिदी, अब नानीहरू छ यहाँ चाहिँ यसो अलिकति स्पिड ब्रेकरहरू, जेब्रा क्रसिङहरू हो कि नै, बम्परहरू अहिले त प्लास्टिकको पाउँछ नि, पाउँछ त सँगै, यो चाहिँ यो र यो ठुलो धर्म पनि हो, एउटा यहाँ एउटा मेन हो नि, त्यसो नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई आजदेखि म घुम बाल बालिका प्राथमिक पाठशाला प्रधान अध्यापक साङ्गे डुक्पाद्वारा विशेष एउटा जानकारी लिएर आइरहेको छु। अहिले 21 महिनाको बाद स्कुल जब खोलियो 16 तारिकदेखि, 1 हप्ता भइसक्यो हाम्रो स्कुल पनि सुचारु रूपमा चल्दैछ। तर एउटा आज हिजोदेखि अस्तिदेखि मैले देख्दै थिएँ, यो नेसनल हाइवे भन्छ त्यसलाई, हिलक्राफ्ट रोड पनि भनिन्छ, र त्यो जुन चाहिँ घुम बोइज स्कुल जाने गेटको त्यहाँ ट्राफिकको पुलिसहरू जब्बा कर्मचारीले नखटेको होइन, खटिरहनु भएको छ उहाँहरू, र त्यहाँ चाहिँ विशेष गरेर स्कुलको टाइममा भनौँ भने एकदमै गाडीको चल बेसी छ, र त्यसै भिडियो मैले आज यहाँ खिचेर पनि ल्याएको छु र तपाईँलाई यो च्यानलमा हालिरहेको छु। विशेष के भने त्यस ठाउँमा चाहिँ विशेष गरेर चाहिँ 2 जस्तो स्पिड ब्रेकर जसमा गाडीलाई पनि कन्ट्रोल गर्न सक्ने, कि त जेब्रा क्रसिङ सम्बन्धित विभागहरूले, प्रशासन साथसाथै दार्जिलिङ ट्राफिकका विशिष्ट अधिकारीवर्गहरूले झट्ट त्यहाँ निरीक्षण गरेर स्थलगत भ्रमण गरेर चाहिँ झट्ट चाहिँ त्यहाँ एउटा 2 स्पिड ब्रेकर बनाइदिन्छ। एकदम कुनै दिन पनि दिन कुनै घटना पनि हुनुभन्दा अगाडि नै त्यसलाई चाहिँ हामीले जोगाउन सकिन्छ जस्तो लाग्छ। विगत दिनमा यही स्कुलको इतिहास एउटा छ, विगत दिनमा त्यस्तै 80-90 को दशकतिर लाग्छ मलाई, त्यस बेला यही स्कुलको यही घुम बाल बालिका प्राथमिक पाठशालाको एउटा सानो नानीलाई ओह्रालोमा स्पोट डेट भएको थियो गाडीको चलाचल गर्दा, झन् अहिले त 2022 गाडी एकदम बेसी भिडभाड, बाइकको भिड, मान्छेको भिड, यो बाइक त्यस ठाउँमा हाम्रो घुम बाल बालिका प्राथमिक पाठशालाहरू मात्रै होइन, घुम हाई स्कुल पनि, घुम बोइज हायर सेकेन्डरी स्कुलको केटाकेटीहरू पनि,
गर्ल्स स्कुलको नानीहरू पनि किसिम किसिम अब एक त उता यहाँ दार्जिलिङ घुममा झन्डै 12-13 किलोमिटर स्कुलै छ र अन्य अरू बेलामा फेरि बुढाबुढी केटाकेटी त्यो बाटो क्रस गर्नु उनीहरूलाई धेरै नै साह्रो पर्छ त्यसले गर्दा त्यस ठाउँमा चाहिँ सम्बन्धित विभागहरूले चाहिँ झट्ट स्थलगत भ्रमण गरेर कुनै पनि घटना हुनुभन्दा अगाडि नै त्यहाँ चाहिँ दुईवटा स्पिड ब्रेकर कि त जेब्रा क्रसिङहरू राखिदियो भने एकदमै राम्रो हुनेछ जस्तो मलाई लाग्छ त्यसले गर्दा हामी स्कुल पक्षबाट हामी निवेदन गरिरहेको छौँ यो धेरै दिन पनि भएको छैन हिजो अस्ति भर्खर त्यो हलुङकी दुखमा पनि त्यसरी नै रोड क्रस गर्दाखेरि एउटा व्यक्तिको आकस्मिक निधन भएको थियो त्यस्तो ठाउँ थियो पहाडको जुन चाहिँ प्रशासनले पहाडको दार्जिलिङका जति पनि ट्राफिकका जिम्मा लिनुभएका विशिष्ट अधिकारी वर्गहरूलाई पहाडमा पनि मधेस जग्गामा जस्तै ठाउँ ठाउँमा जहाँ जहाँ मान्छेको रस बेसी हुन्छ भिडभाड हुन्छ त्यहाँ चाहिँ जेब्रा क्रसिङ तपाईँको व्यवस्था झट्ट मिलाइदिनुहोस् भन्ने यहाँबाट हामी निवेदन गर्दछौँ र साथसाथै त्यो होम बोइज उकालो जाने गेटमा चाहिँ एउटा इलेक्ट्रिकको पनि त्यो के अरे रोडको सिग्नल जस्तो रेड लाइटको सिग्नल पनि त्यहाँ पनि झट्ट जडान गरिदिनुहोस् भन्ने हामी यहाँ निवेदन गर्दछौँ र विशेष गरेर होम बोइज प्राइमेरी स्कुलका हामी प्रधानाध्यापक र म प्रधानाध्यापक र एसएमसी हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरू र घुमवासीको लागि त्यो ठाउँमा चाहिँ एकदमै स्पिड ब्रेकर एकदम अति नै आवश्यक जस्तो लाग्छ यदि कुनै दिन कुनै घटना हुनु सम्भावना रहन्छ र प्रुफ त्यहाँ ट्राफिक पनि छ पुलिसका अधिकारी वर्गहरू पनि त्यो कर्मचारीहरू पनि ड्युटी गरिरहेको छ तर यिनीहरूलाई पनि त्यहाँ धेरै साह्रो पर्छ गाडीको भिडभाड हुँदा र त्यसलाई चाहिँ कुनै सुव्यवस्थित व्यवस्था गरिदिनुहोस् भने हामी घुम भालिका प्राथमिक पर्सालाई म प्रधान अध्यापकद्वारा सम्बन्धित विभागहरूलाई पनि हामी निवेदन गर्दछौँ यसरी नै हाम्रा लोकल च्यानलहरूले बारम्बार हाम्रो न्युजहरू कभरेज गरिदिनु भएको कुरो पनि हामी धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिँदछौँ विशेष आज मैले बिहानको टाइममा चाहिँ यो भिडभाडको एउटा भिडियो खिचेर पनि यहाँ सार्वजनिक गरिरहेको छु भन्दै आजलाई यो मेरो हुनुपर्ने कुरो यतिमै म प्रेस पनि यतिमा समर्पण गरिदिन्छु धन्यवाद